स्टुडियो सोचदेखि उद्योगसम्म। आत्मनिर्भरता र सो उद्यममा विश्वास राख्ने र लाग्न चाहने हर कोहीको लागि एउटा बेस्ट प्लेटफर्म आइडिया स्टुडियो नेपाल, जो करिब 1 दशक अवधिमा सयौंको व्यावसायिक यात्राको मार्गदर्शक बनिसकेको छ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई आइडिया स्टुडियो सिजन 8 को यो अन्तिम एपिसोडमा। आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म। आजको एपिसोड प्रयोग भइसकेको सामग्री खेर नफाली पुनः प्रयोग गर्न सकिने बिजनेस आइडियासँग सम्बन्धित छ। झापाको दमक्की सपना कन्दङवा एकपटक प्रयोगमा आइसकेका प्लास्टिकबाट ब्याग, पर्स लगायत थुप्रै आकर्षक सामग्री बनाउने र बेच्ने गर्छिन्, जसमा उनले न कुनै रासायनिक पदार्थको प्रयोग गर्छिन् न त कुनै मेसिनको नै। आफ्नो हातको सिप र परिश्रम नै उनको व्यावसायिक यात्राको सारथी हुन्। खेर गइरहेका प्लास्टिकलाई पुनर्जीवन दिने आइडिया भएकोले उनले आफ्नो व्यवसायको नाम नै रिभाइभर्स राखेकी छिन् र उनलाई यो आइडिया फुर्यो कोभिड महामारीका कारण जारी लकडाउनका समयमा घरमै थन्किँदा। आज हामी सपनाको बिजनेस आइडिया रिभाइभर्सका बारेमा धेरै कुरा उनै सपनाबाट थाहा पाउनेछौँ। साथमा बिजनेस गुरुहरूसँगको अन्तर्क्रिया पनि हेर्नेछौँ, सुन्नेछौँ। नमस्कार जजेस, म सपना कन्दङवा, आइडिएटर अफ रिभाइभर्स। अनि हामी चाहिँ प्लास्टिक वेस्टहरूलाई चाहिँ अपसाइकल गरेर विभिन्न प्रडक्टहरू बनाइरहेछौँ। अनि अहिले चाहिँ हामी ब्यागहरू बनाउनेमा काम गरिरहेका छौँ। मेरो आइडियाको नाम चाहिँ रिभाइभर्स हो। रिभाइभर्सले चाहिँ प्लास्टिकहरूलाई अपसाइकल गरेर विभिन्न प्रडक्टहरू बनाउँछ र अहिले हामीले फेस गरेको मेन प्रब्लम, हामीले सल्भ गर्दै गरेको प्रब्लमहरू भनेको चाहिँ क्लाइमेट चेन्ज, जसले वर्ल्डले नै पनि एकदमै फेस गरिरहेको प्रब्लम हो। र लो प्रोडक्सन रेट, लो रिसाइक्लिङ अपसाइक्लिङ रेटहरू भनेको चाहिँ हाम्रो नेपालमा एकदमै कम भइरहेको छ। भइ त रहेको छ, तर जुन हिसाबले हुनुपर्ने हो त्यो उसमा चाहिँ छैन। र यसकै लागि नै चाहिँ हामी रिभाइभर्सले काम गरिरहेछौँ। अपर्च्युनिटिजहरूमा हामीसँग इनफ र मेटेरियल्सहरूको एक्सेस छ। त्यस पछाडि अहिले एकदमै धेरै क्लाइमेट कन्सियस पिपलहरू चाहिँ बढिराख्नु भएको छ मान्छेहरू चाहिँ। र अहिले गभर्मेन्टले, नेपालले अथवा वर्ल्डकै हरेक कन्ट्रीहरूदेखि लिएर अर्गनाइजेसनले पनि चाहिँ यसको लागि विभिन्न गोलहरू सेट गरिरहेछ र एकदमै डिटरमाइन भएर क्लाइमेट चेन्जको उसमा चाहिँ काम गरिरहेको छ। यो नै हाम्रो लागि अपर्च्युनिटी हो। र यसमै चाहिँ हाम्रो सल्युसन के हो त भनेर भन्दा चाहिँ हामीले वेब्ड फ्याब्रिकहरू बनाउने हो र यसबाट चाहिँ हामीले विभिन्न प्रडक्टहरू बनाउन सक्छौँ। जस्तो सामानहरू पनि हामीले चाहिँ यसबाट निकाल्नलाई चाहिँ कस्तो कस्तो अझ राम्रोहरू चाहिँ कस्तो बन्छ भनेर अझै धेरै रिसर्चहरू पनि गरिरहेछौँ। र हाम्रो रिभाइभर्सको गाइडिङ प्रिन्सिपल्स भनेको चाहिँ हामी एकदमै सबैभन्दा बढी हाम्रो फोकस भनेको चाहिँ इन्भाइरोमेन्टल्ली चाहिँ हामी रेस्पोन्सिबल हुने हो र सकेसम्म सोसियली अवेरनेस गराउने र सस्टेनेबिलिटीलाई प्रमोट गर्ने हो। यस पछाडि अब हामी चाहिँ के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ हामीले यसलाई नै अझै धेरै बिजनेसको उसमा चाहिँ एक्सपान्ड गरेर लिएर जाने र अझै धेरैभन्दा धेरै प्लास्टिकहरूलाई रिड्युस गर्ने, प्लास्टिकहरूलाई अपसाइकल गर्ने, रेभेन्यू लिने, त्यस पछाडि चाहिँ हाम्रो सोसाइटी कम्युनिटीहरूलाई चाहिँ एम्पावर गर्ने हो। हामीले गरेको कामहरू चाहिँ यसरी प्लास्टिकहरूलाई रिसाइकल अपसाइकल गरेर ह्यान्डलुममा बुनेर चाहिँ हामी यस्तो प्रडक्टहरू बनाइरहेका छौँ। मेरो स्लाइड यहीँ सकिन्छ। थ्याङ्क यू। अब सोसाइटीलाई आफ्नो योगदान पनि दिइराख्नु भएको छ, जो अहिलेको माग हो, अहिलेको इस्यु हो। तपाईँ यो टेक्नोलोजी प्लास्टिकहरूलाई चाहिँ धागो बनाएर कपडा बुनेर कपडाबाट प्रडक्ट बनाए जस्तो लाग्यो तपाईँको स्लाइड हेर्दा। त्यो धागो चाहिँ कसरी बनाइन्छ? धागोलाई म्यानुअली नै काट्नुपर्छ सर। काटेर लामो थ्रेड बनाउने हो। अनि त्यस पछाडि चाहिँ त्यसलाई थ्रेडलाई चाहिँ जसरी हामी तान बुन्छौँ ढाकाको कपडाहरू अरूहरूमा त्यसरी नै बुन्ने हो। धागोको फर्ममा त्यो प्लास्टिकलाई कसरी ल्याउनुहुन्छ कि
जस्ट सिजरिङ गर्ने काट्ने हजुर हजुर package हजुर गर्ने हजुर काटेर म्यानुअली हामीसँग अनि यसलाई नै चाहिँ काटेर यसरी हामी काट्छौँ म्यानुअली नै यसरी नै कुनै काट्छौँ। मेसिन प्रोसेस होइन भन्नु खोजेको मैले छैन मेसिन त्यसलाई पगालेर अर्को रूप लगेर कि मिसाएर होइन सर धागो बनाउने यो वर्ल्डको डिमान्ड हो हाम्रो देशमा म आफैले पनि पर्सनली केही चिजहरू इम्पोर्ट गरेर चलाउँछु उहाँहरूको चाहिँ कम्प्लिट प्रोसेसिङ हो लार्ज स्केलको सुपर लार्ज स्केलको होइन सानो भने प्रयास देखियो यसमा सस्टेन हुन्छ त यसको प्रोडक्ट बेचेर सस्टेन हुन्छ आखिर यो त सर बिजनेस हो होइन तपाईँले गर्नु खोज्नु भएको त बिजनेस हो सेवा मात्रै होइन होइन भोलिन्टियर मात्रै होइन यो सस्टेन हुन्छ त यसले कस्ट हान्छ त धान्न सक्छ सर किनभने एकदमै यो जुन क्लाइमेट कन्सियसनेस चाहिँ बढिरहेको छ अनि हामीले फोकस गरेर हाम्रो मार्केट मेन फोकस गरेको मार्केटहरू भनेको चाहिँ यस्तै अर्गनाइजेसनहरू एनजिओदेखि लिएर गभर्मेन्टहरूदेखि लिएर चाहिँ उहाँहरू त जो अलरेडी नै कन्सियस हुनुहुन्छ यस्तो कुराहरूमा उहाँहरूलाई हामीले त्यत्रो धेरै कन्भिन्स पनि गर्न पर्दैन त्यो हुँदाखेरि चाहिँ हामी सस्टेन गर्न सकिन्छ। तपाईँको प्रोडक्ट्सहरू के छ अहिलेसम्म? हामीले ब्यागहरू अहिले यो तत्काललाई चाहिँ हामीले रिसेन्टली चाहिँ ब्यागहरू नै बनाइरहेछौँ। यस्तो यो सानो सानो यस्तो ब्यागहरू पनि छ। यो ब्याग यो बुनेको कि वेभिङमै पर्यो उनीहरू यो एउटा यो सानो खाले बनेको छ अनि यस्तो यो ब्याग हामीले चाहिँ सुरुमैदेखि बनाएका थियौँ यस्तो ब्यागहरू। ओके कुन प्लास्टिकबाट बनिरहेको छ यो? अब यो गुटकाबाट त बन्दैन होला होइन? होइन त्यस्तो सानो स्याचेटहरूमा चाहिँ सकिँदैन। चाउचाउको यो ऱ्यापर्सहरू हुन्छ नि जुन जङ्क फुड ऱ्यापर्सहरू हुन्छ प्लास्टिक पोलिथिन ब्याग्सहरू हुन्छ त्योबाट चाहिँ हुन्छ जोबाट चाहिँ हामी अलिक लामो थ्रेडहरू निकाल्न सक्छौँ। छोटो भयो भने चाहिँ अलिक काम गर्न गाह्रो हुन्छ त्यो भएर। हजुरको यो जुन कन्सेप्टले स्टार्ट गर्नुभएको छ इट्स भेरी इम्प्रेसिभ। अनि एउटा चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि जस्तो ऱ्यापर्सको हजुरले मैले चाहिँ नेपालमा चाहिँ गरेको चाहिँ देखेको छैन होइन। सो ऱ्यापर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको युजली प्लास्टिकको बोटल्सहरू त हामी रिसाइक्लरकोमा पठाउँछौँ तर ऱ्यापर्स चाहिँ कसैले पनि लिनु हुँदैन होइन। सो त्यो चाहिँ एउटा एकदमै इस्यु छ कि बरु चाहिँ हजुरहरूले जुन गर्नुभएको छ नि जुन ऱ्यापर्सहरू जसलाई चाहिँ रिसाइकल इजिली त्यो मसिनवालामा डिरेक्टली गर्नै मिल्दैन त्यो त यतिकै वेस्टै भइरहेको हुन्छ होइन। त्यसबाट नि हजुरले वेभिङ टेक्निक युज त्यो ट्रेडिसनल टेक्निक युज गरेर चाहिँ एउटा मोडर्न मोडिफाइड जुन प्रडक्ट्सहरू बनाउनु भएको छ द्याट इज रियली कमेन्डेबल। अनि इट्स लेबर त्यो जुन इन्टेन्सिभ हुन्छ कि यस्तो कामहरू हामीले जुन गरिरहेछौँ होइन इट्स अल्सो क्वाइट सिमिलर टु द्याट होइन। योमा चाहिँ हजुरलाई एकदमै च्यालेन्ज एउटा त प्रडक्सनमा एउटा आउँछ होइन। सो हजुरले भेराइटी जस्तो ब्याग्सको एक्सेसरिजहरू देखाउनु भयो होइन। सो त्यो बाहेक चाहिँ हजुरले अरू पनि क्याटेगोरिजहरू अरू पनि निकाल्नु पर्ने चाहिँ हुन्छ कि अलिकति डाइभर्सिफाई गर्नुपर्छ बिकज डिफिकल्ट टु स्केल होइन लङ टर्ममा जाँदाखेरि। बरु हजुरले चाहिँ अलिकति स्टोरी टेलिङ वेमा होइन हजुरको चाहिँ मैले अलिकति आई वाज लुकिङ फर द्याट कि कसरी हजुरले चाहिँ अहिलेसम्म गरिराख्नु भएको छ या फ्युचरमा चाहिँ कसरी सेल गर्ने प्लान गर्नु भएको छ होइन। अनि अर्को भनेको चाहिँ कस्ट इज डेफिनेटली गोइङ टु बी च्यालेन्ज। मार्केटमा कम्पिटिसन छ होइन। सो त्यो कस्टको पार्टलाई चाहिँ कसरी गर्नुहुन्छ अनि कसले चाहिँ हजुरको यो कसले बनाउँछ कतिजनाले बनाउँछ कसरी बनाउँछ अलिकति त्यो पनि आएको भए चाहिँ अझै इन्ट्रेस्टिङ हुन्थ्यो होला। अनि हजुर मार्केटमा कम्पिटिसन छ होइन। सो हाउ यु आर गोइङ टु कन्भिन्स कि तपाईँको प्रडक्ट नै किन लिने होइन किन चाहिँ हजुरको नै इम्प्याक्टफुल र राम्रो क्वालिटीको प्रडक्ट छ भने अनि हजुरले कसरी चाहिँ मार्केटिङ या भनौँ न कसरी चाहिँ मार्केटसम्म लैजाने कुन वेबाट लैजाने चाहिँ सोच्नु भएको छ। सो यति त मेरो क्वेसन। हामीसँग सबै एकदमै त्यो हजुरले भन्नुभएकै जस्तो टफ नै हुने हो किनभने हामीले सबै मेनुअली नै गर्नुपर्ने हुन्छ। अब मेसिन जस्तो एकचोटि इन्भेस्ट गरे पछाडि चाहिँ हुने भन्ने हुँदैन। त्यो हुँदाखेरि चाहिँ कस्टहरूमा चाहिँ हामीले 40-45 सम्मको मार्जिनहरू हुन्छ हाम्रो। त्यत्रो उयसमा चाहिँ खासै बढी हाइली एकदमै चाहिँ हुँदैन। तर यो फेरि हामीले अस्ति पनि हामीले कुराहरू गरिरहेको थियौँ पोलिसीहरूमै जुन गभर्मेन्टको पोलिसीहरू छ उहाँहरूसँगै रहेर काम गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ त्यही अनुसारले नै प्राइसिङहरूको स्ट्राटेजी छ हाम्रो पनि। र अर्को भनेको चाहिँ मार्केटिङको कुराहरू भनेको चाहिँ जुन स्टोरी टेलिङ भन्नुभयो त्यही स्टोरी टेलिङ नै हो।
अनि हामीसँग प्रोडक्सन हाम्रो अगाडिको बनाउने सामानहरू बनाउने भनेर भन्दाखेरि चाहिँ अगाडि हामीले 2022मा सुरु गरेको। त्यतिखेर चाहिँ म आफैले नै सबै चिजहरू प्रोसेसहरूमा सबै म आफै थिएँ। अनि जस्तो बुन्नेहरूमा चाहिँ मलाई साथीहरूले हेल्प गर्नुभयो। मसँग बोजू हुनुहुन्छ, एकजना बोजू पर्ने हुनुहुन्छ, उहाँले बुनिदिनुहुन्छ। मैले बनाएर काटेर धागो रेडी पारिदिएपछि उहाँले बुनिदिनुहुन्छ। अनि अर्को एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ ब्यागहरू बनाइदिनुहुन्छ। कस्तो खाले बनाउने भनेर मैले यसरी यस्तो बनाउने भनेर भनेपछि उहाँले बनाइदिनुहुन्छ। सो हजुरलाई चाहिँ मैले चाहिँ देखेकोमा चाहिँ अलिकति प्रोडक्सन रिलेटेड र मार्केटिङ रिलेटेड चाहिँ केही पनि अब यो चाहिँ कस्तो भन्दाखेरि हजुरलाई केही पनि हेल्प चाहियो हजुर। भने चाहिँ यु क्यान डिरेक्टली रिच आउट टु हामीले केही Thanks. गरिरहेछौँ होइन त्यसमा पनि हजुरसँग केही मिलेर केही पनि गर्न सकिन्छ होला मेबी। मैले हजुर अस्ति इन्क्युबेसनदेखि नै हजुरसँग जोडिनलाई खोजिरहेको थिएँ। मैले एक्सपेक्ट पनि गरिरहेको थिएँ हजुरको एक्सपर्टिज, हजुरले अब यत्रो वर्षदेखि गरिराख्नु भएको छ जुन एक्सपिरियन्स छ त्यो चाहिँ डेफिनेटली पनि मलाई एकदमै धेरै काम लाग्ने हुन्छ। म चाहिँ डेभलपमेन्ट सेक्टरबाटै आउँछु होइन। मेरो पर्सपेक्टिभ र अन्डरस्ट्यान्डिङ तपाईँले भन्नुभयो अब यो वेस्ट भन्ने कुरा यति धेरै छ कि जति धेरै मार्केटमा हामी जस्तो अब यो अपसाइक्लिङ बिजनेस लिएर आयो त्यति आवश्यकता छ भनेर होइन। अब जस्तो तपाईँको अब टार्गेट अडियन्स पनि तपाईँले कस्टमर सेगमेन्ट पनि अब लोकल गभर्मेन्ट, एनजिओ, आइएनजिओ, नेसनल इन्टरनेसनल अर्गनाइजेसन र टुरिज्म सेक्टर भन्नुभएको छ होइन। मैले अहिले देखिरहेको अब जति पनि रिसाइक्लिङ अपसाइक्लिङ प्रोडक्ट्सहरू हुन्छ त्यो चाहिँ भिजुअली अपिलिङ हुँदैन कि। जस्तो कन्ज्युमर पर्सपेक्टिभबाट चाहिँ मैले लिन खोजेँ भने पनि अलिक हेसिटेसन जस्तो कि यो रिसाइकल्ड हो। एक त अब राम्रै प्रडक्ट छ भने पनि अलिकति अलरेडी रिसाइकल्ड हो भने त्यो मनोसाय हुन्छ नि व्यक्तिको प्रडक्ट लिँदाखेरि त्यो कुराहरूलाई कसरी तपाईँले स्ट्राटेजी बनाउनु भएको छ कि छैन, सोच्नु भएको छ कि छैन। मेरो ब्रान्डिङको पर्सपेक्टिभबाट चाहिँ तपाईँले काम त राम्रो गर्नुभयो अघि सरले भन्नुभएको छ तपाईँको त सामाजिक काम मात्र होइन तपाईँले त्यसलाई बिजनेस मोडल बनाउँदै हुनुहुन्छ नि त। सो त्यो एस्पेक्टबाट सोच्नु भएको छ कि छैन होइन। हामीले बनाउने प्रडक्टहरू चाहिँ जस्तै भिजुअली अपिलिङ हुनलाई चाहिँ त्यो सामान त्यो चिजहरू प्रडक्ट चाहिँ केमा युज गर्ने, केमा युज हुन्छ भन्ने कुराहरूले पनि अलिकति डिफाइन गर्छ आई गेस होइन। अनि त्यो हुँदा जस्तै अहिले हामीले यो जुन ब्यागहरूमा काम गरिरहेछौँ यो गर्दै गर्दाखेरि चाहिँ जस्तो हजुरले जुन भन्नुभयो त्यो चाहिँ अहिले म आफैलाई पनि कहिलेकाहीँ त्यो फिल चाहिँ हुन्छ। त्यो भएर पनि सकेसम्म हामीले चाहिँ कसरी चाहिँ अझै यसलाई अझै राम्ररी अनि अपिलिङ कलर कम्बिनेसनदेखि लिएर सबै कुराहरूमा रिसर्च गरेर काम पनि गरिरहेछौँ। त्यो हुँदाखेरि चाहिँ कस्तो थ्रेड कस्तो कुन प्लास्टिकले चाहिँ हामीले के बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर हामीले त्यसमा पनि काम गरिरहेको छौँ। त्यो हुँदा डेफिनेटली अब यसको होराइजन एकदमै ठुलो छ। योबाट हामीले धेरै चिजहरू बनाउन पनि सक्छौँ। हामीले अरू सामानहरू पनि बनाउने भनेर त्यसमै काम पनि गरिरहेका छौँ। र ब्यागको कुराहरूमा चाहिँ जुन कलर कम्बिनेसन, कलरको कुरा, त्यस पछाडि चाहिँ जुन फिनिसिङहरूमा देखिन्छ त्यो कुराहरूमा चाहिँ हामीले काम पनि गरिरहेका छौँ। र कुन प्लास्टिकहरूबाट चाहिँ कुन प्लास्टिक वेस्टले चाहिँ हामीलाई कस्तो खाले प्रडक्टहरू दिन्छ भन्नेमा हामी एकदमै अब चाहिँ ल यो प्रडक्ट यो वेस्टबाट चाहिँ हामी यस्तो मात्र बनाउने भन्ने खालकोहरू भइसकेको छ। त्यो हुँदाखेरि त्यत्रो धेरै समस्या नहोला। ओके सो तपाईँले अब किनभने तपाईँले फ्यासन पनि राख्नु भएको छ नि त, नट जस्ट फर द कज अफ द इन्भाइरोमेन्ट। मैले एकचोटि किनौँला अरे होइन फर द कज अफ इन्भाइरोमेन्ट, बट you should be able to make me to want buy again and again के। सो त्यो पर्सपेक्टिभबाट सोच्न चाहिँ जरुरी छ। अनि अर्को चाहिँ अब यो डेभलपमेन्ट सेक्टरमा चाहिँ अब आई डोन्ट नो हाउ प्र्याक्टिकल कति हुन्छ होइन अब यहाँ उहाँहरू हुनुहुन्छ होइन। तर जस्तो फर इक्जाम्पल अब डेभलपमेन्ट सेक्टरमा डिरेक्टली अब ब्याग किनिदेऊ भन्दा पनि मेबी स्कुल ब्याग्सहरू कि जहाँ चाहिँ विपन्न वर्गको विद्यार्थीहरूलाई चाहिँ अब यो भनौँ न स्कुल ब्यागकै आवश्यकता छ कि अब यो ड्युरेबल पनि हुन्छ होला यो प्लास्टिकको थ्रेडले गर्दाखेरि होइन। मेबी तपाईँले एकदमै स्कुल ब्याग्सहरूमा पनि कि अब थाहा छैन कतिको बनाउन गाह्रो छ छैन होइन। अनि यस्तो स्कुल ब्याग्सहरू छ तपाईँको लाइक अब बनाउनुहोस् होइन डिजाइन्सहरू। अनि त्यसपछि अर्गनाइजेसन्सहरू approach गरेर चाहिँ okay these are the school bags that we want to give out to the community, so if there is any program or any mechanism हुन्छ नि हामीले चाहिँ यो अब त्यो गर्दाखेरि तपाईँले एक त सोशल काम त गरि नै राख्नु भएको छ तपाईँको यो इन्भाइरोमेन्टल रिलेटेड होइन। तर जोलाई निड छ डेभलपमेन्ट सेक्टरमा तपाईँले निश मार्केट हो भने चाहिँ अलिकति कुनै कज पर्टिकुलर नट जस्ट इन्भाइरोमेन्ट होइन। मेरो सेक्टर म अब विपन्न वर्गको बालबालिकासँग काम गर्छु भने मेरो अब
इन्भाइरोमेन्ट रिलेटेड अरू सङ्घ संस्था नि हुन्छ होइन तर मलाई चाहिँ टच केले गर्न सक्छ भने चाहिँ मेबी ओके यो चिल्ड्रेनहरूलाई आवश्यकता छ होइन सो मेबी त्यो केटर गर्न सकिन्छ कि हाम्रो कुनै अप्रोचेसहरूबाट कुनै यदि अब हामीले स्कुल ब्यागहरू नै डिस्ट्रिब्युट गरिरहेछौँ या कसैले गर्न चाहनुहुन्छ इन्डिभिजुअली भने पनि सो उहाँहरूले चाहिँ त्यो मेकानिजम चाहिँ तपाईँले आफ्नो बिजनेस मोडलमा किनभने मेरो अब कम्युनिकेसन आउटरिचमा फोकस हुने भएको भएर चाहिँ तपाईँले त्यो पर्सपेक्टिभबाट पनि सोच्नु होला होइन आइडा पिचिङ मात्र नभएर चाहिँ एउटा प्रपर बिजनेस मोडलमा चाहिँ लिएर जानुभयो भने चाहिँ डेफिनेटली स्कोप छ तपाईँले पुरा राम्रो कुरा ल्याउनु भयो होइन नमस्कार सर मेरो लागि एकदम राम्रो कुरा हो मैले तपाईँलाई दुईवटा मात्र कुरा गरेँ यस्तो मैले धेरै देखेको छु यस्तोबाट रिसाइक्लिङबाट अपसाइक्लिङ जे गरे पनि होइन एउटा कुरा मेरो एडभाइस के छ भने कुनै चिजको कम्बिनेसन निकाल्यो भने यस्तो खालको युनिक क्वालिटी युनिक प्याटर्न अथवा युनिक खालको चिज बनाउनुहोस् जो कुरा तपाईँको हो भनेर ठ्याक्कै थाहा लाग्ने गरी दोस्रो कुरा तपाईँले अब अलिकति जुन स्कुल ब्यागहरू अलिकति धेरै चिजमा हाई भोल्युमबाट निकालेर लो कस्टमा निकाल्न सक्नुपर्ने छ तपाईँले दुई किसिमलाई मोडलिङ राम्रोसँग गर्नुभयो भने अब कुनबाट सुरु गर्ने तपाईँ विचार गर्नुहोस् वान पर्टिकुलरली किनभने इन्भाइरोमेन्टलको हिसाबले गर्दाखेरि लो भोल्युम हाई भ्यालु गर्दाखेरि त इन्भाइरोमेन्टल त धेरै सर्भिस हुँदैन किनभने तपाईँले रो मेटेरियल प्रोडक्सनै तपाईँलाई कम चाहिन्छ भनेपछि त्यो पनि तपाईँ बिजनेस मोडल चाहिँ एकदमै राम्रो मोडल धेरै ठाउँमा प्रुभन छ कि होइन र त्यो एउटा हेर्नुहोस् अहिले अनि अर्को चाहिँ अलिकति हाई भोल्युम अनि लो कस्ट कसरी गर्न सकिन्छ त्यो कुरा हाम्रो अञ्जनाजीसँग राम्रोसँग सिक्नुभयो भने अहिले तपाईँले म्याक्सिमम् मान्छे चाहिन्छ त्यस कारण मेरो पहिलो सजेसन युनिक प्याटर्न युनिक रेजिस्ट्रेसन गर्नुहोस् जसले गर्दा उसले भोलि कपी गरेर पनि तपाईँसँग कपिराइट लिनुपर्छ है अनि बल्ल तपाईँको बिजनेस साँच्चै राम्रो हुन्छ भन्ने कुरा हो अरू तपाईँलाई धेरै धेरै शुभकामना तपाईँको व्यापार अहिलेको कहाँ छ तपाईँ तिनजना मान्छे अहिले साधारण घरैसी देखियो होइन त्यसलाई साँच्चै बिजनेस मोडलमा लान कति लगानी चाहिन्छ हामीबाट के आश गर्छौँ अञ्जनाजीले हेल्प गर्ने भयो बाँकी के चाहन्छौँ भनेर तपाईँलाई सोधेँ मैले हजुरहरूबाट चाहिँ अब सर हुनुहुन्छ एफएनसिसिआईमा हुनुहुन्छ हजुर सरबाट एक्सपोर्टको कुराहरूमा जुन मैले अघि पनि भने टुरिस्ट उसमा चाहिँ टुरिज्मको सेक्टरमा भनेर भने त्यसमा चाहिँ एक्सपोर्टको कुराहरूमा सरबाट हेल्प पाउन सक्छु मैले त्यस पछाडि अञ्जना म्याम त अब उहाँले त सबै कुराहरूमा हेल्प गर्न सक्नुहुन्छ अञ्जना म्यामले त्यस पछाडि हाम्रो अर्को म्यामले हाम्रो म्यामले चाहिँ जुन हजुरले काम गरिराख्नु भएको छ इन्क्लुसिभिटीको कुराहरू भइरहेछ अनि मैले काम गर्दाखेरि पनि सकेसम्म चाहिँ महिलाहरूसँगै जसलाई चाहिँ हामीले इकोनोमिकल्ली पनि एकदमै इन्डिपेन्डेन्ट बनाउन सक्छौँ भन्ने कुराहरूले नै काम गर्न खोजिरहेको आज तपाईँ एक बोजू एकजना दिदी मात्रै घरयासी रूपमा सानो प्रोडक्सनको युनिट छ यु वान्टेड टु डेभलप टु मोर कमर्सियल इन्डस्ट्रियल भन्नाले तपाईँ कमसेकम 20जना मान्छे राखेर वर्षको सेल्स 20 लाख 50 लाख कति टार्गेट एउटा तपाईँको एमाउन्ट सम्झौँ न चाहिँ हरेक मान्छेले महिनाको 30,000 कमाउने तपाईँ आफूले पनि वर्षको 10 लाख कमाउने के टार्गेट होला त्यसको लागि तपाईँको रियल प्लान चाहिँ के भन्न खोजेको कि मैले त्यसको लागि इन्भेस्टमेन्ट हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग छ भने अफकोर्स हामी गर्न तयारै छौँ भित्रदेखि एउटा प्लान बनाउनुहोस् मनदेखि राइटिङ पनि गर्नुहोस् अनि त्यसको लागि उपबाट के सहयोग लिन सकिन्छ अब तपाईँले भन्नुहोस् भन्न खोजेको तपाईँ प्लान चाहिँ प्लान चाहिँ हामीले अहिलेलाई चाहिँ हामीले अनलाइनबाटै गर्ने हो होइन त्यो हुँदाखेरि चाहिँ हामीले तपाईँले हजुरले भन्नुभयो जस्तै वेयर हाउसदेखि लिएर त्यस्तै टिमदेखि लिएर सबैहरू गर्दाखेरि चाहिँ अब एक्ज्याक्टली यति नै भयो भने चाहिँ हुन्छ भन्ने चाहिँ हामीलाई अहिले पनि त्यति धेरै नै थाहा नै छैन सकेसम्म चाहिँ मेरो जुन मान्छेले बिजनेस गर्छु व्यापार गर्छु अथवा काम गर्छु भनिसके पछाडि अभियसली एकदमै ठुलो सोचेर पछिसम्मको सोचेर काम गरिरहेको हुन्छ नि सर त्यो हुँदाखेरि चाहिँ मलाई पनि त्यसरी नै काम गर्न चाहिँ मन छ तपाईँको सपना चाहिँ ठुलै छ तर अलिकति बाटो इम्प्रपर जस्तो देख्छु तपाईँले प्रोफेसनल राइटिङ त लेख्न आउँदैन एकाउन्टको भाषामा अथवा सिएले गरेस् तर तपाईँ लिस्टेड त गर्न सक्नुहुन्छ म यतिजना लाग्छु यस्तो ठाउँ लिन्छु यति र मेटेरियल ल्याउँछु यस्तो चिज बनाउँछु यहाँ लगेर बेच्छु यति रुपियाँमा बेच्छु महिनामा यति बेच्छु वर्षमा यति बेच्छु 5 वर्षमा यति बेच्छु त्यो एउटा तपाईँको एउटा टार्गेट बनाउनु पर्यो त्यसको लागि कस्टहरू कति लाग्छ कति पछि कति थप्दै जान्छ एकैचोटि त लाग्ने होइन तपाईँलाई होइन ग्रेजुअल्ली हुने हो
त्यसैले तपाईँले एउटा पहिला चाहिँ आफ्नो प्रपर प्लान बनाउनुहोस् भन्ने सुझाव राख्छु मैले अनि त्यो प्रपर प्लानलाई एक्सनमा कसरी जाने नम्बर 1 को काम के दोस्रो नम्बरको के भनेर तपाईँले गर्दै जानु हो भने तपाईँ सक्सेसको बाटोमा लाग्नुहुन्छ भन्ने लाग्छ यो चाहिँ अब प्रडक्ट मात्रै नभएर नोबेल कज पनि भएको हुनाले इन्भाइरोमेन्ट कज पनि भएको हुनाले यसलाई अलिकति सजिलो छ जस्तो लाग्छ Thank you. Thank you. Thank you. Thank you. सबैजना Thank you. अब अन्जनाजीले ठ्याक्कै हेल्प गर्नुहुन्छ अब त्यस्तै उसले राम्रो प्लान ल्यायो भने हाम्रो गुरुङजीले लगानी गर्नुहुन्छ अनि सेन्चुरीजीले मार्केटिङ गरिदिनुहुन्छ अनि सरले चाहिँ NGING तिर इन्भाइरोमेन्टको सस्टेनेबिलिटी यो अलिकति ब्याग किन्ने किनाउने काम म गरिदिनु के गरौँ होला होइन अर्थशास्त्र विषयमा मास्टर्स गर्दै गरेकी सपना निजी विद्यालयमा सामाजिक विषय पढाउँछिन् पनि नयाँ कुराहरूको खोजी उनको रुचिको अर्को विषय हो त्यसैले उनलाई फरक कुरा सोच्न र प्रयोग गर्न प्रेरित गर्यो हुन त प्लास्टिकको प्रयोग मानव स्वास्थ्यदेखि पर्यावरण संरक्षण र जलवायु परिवर्तनसम्म जोडिएको विषय हो प्लास्टिकको प्रयोग सकेसम्म नगरेकै राम्रो हुने विज्ञहरू बताउँछन् तत्काल प्लास्टिकको प्रयोग पूर्ण रूपमा रोक्न भने सम्भव छैन यदि प्रयोग भएको प्लास्टिकलाई अन्य सामग्रीमा रूपान्तरण गरेर फेरि प्रयोग गर्न सकियो भने यसबाट वातावरणीय क्षति न्यूनीकरणमा ठूलो टेवा पुग्नेछ जसका लागि उनले स्थानीय स्तरमा फोहोर सङ्कलन गर्ने कम्पनीसँग समेत समन्वय गरिरहेकी छिन् यसरी रिभाइभर्सको आइडिया लिएर अघि बढेकी सपनाको सपना पूरा हुन सकोस् उनलाई धेरै शुभकामना दिन चाहन्छौँ यही बिजनेस आइडियासँगै आइडिया स्टुडियो सिजन 8 का सम्पूर्ण एपिसोडहरू सकिएका छन् हामी अर्को सिजन अर्को उत्साहका साथ तपाईलाई भेट्न पक्कै आउँछौँ बिदा दिनुहोस् नमस्ते